नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको एटी एयरलाइन्सको 9NANC ATR 72500 विमान दुर्घटना हुँदा 69 जनाको मृत्यु पुष्टि भएको छ। बाँकी 3 जनाको उद्धार भइसकेको एयरलाइन्सले विज्ञप्ति मार्फत जनाएको छ। आइतबार बिहान भएको एटी एयरलाइन्सको पोखरा उडानमा विमान चालक दलका 4 जना सहित 72 जना सवार थिए, जसमा 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन, 2 जना कोरियन, 1 जना अर्जेन्टिनी, अस्ट्रेलियन, आइरिस र फ्रान्सेली नागरिक रहेका एयरलाइन्सले विज्ञप्ति मार्फत जनाएको छ। पोखराको सेती खोजमा आइतबार बिहान करिब 11 बजेको समयमा विमान दुर्घटना भएको थियो। पोखरा विमानस्थलमा अवतरण गराउँदै गर्दा विमान दुर्घटना भएको हो। विमान पाइलट कमल केसीले उडाएका थिए। सरकारले हवाई दुर्घटना कम गर्न अनेकन प्रयास गरे पनि अपेक्षित प्रगति भने हुन सकेको छैन। पटक पटक छानबिन समिति गठन गरेर प्रतिवेदन दिए पनि दुर्घटना न्यूनीकरण हुनुको साटो दुर्घटनाको संख्या झन बढ्दो छ। मानवीय क्षतिको हिसाबले पोखरामा एटी एयरलाइन्सको विमान दुर्घटना आन्तरिक उडानतर्फको सबैभन्दा ठूलो हो। काठमाडौँबाट पोखराका लागि उडेको विमान दुर्घटना हुँदा ठूलो जनधनको क्षति भएको छ। हालै सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडान गरेकै जहाज दुर्घटनामा परेको हो। तुलनात्मक रूपमा सुरक्षित मानिएको एटीआर सिरिजका जहाज दुर्घटना पर्नु आफैमा दुर्भाग्य भएको वायु सेवा सञ्चालक संघका प्रतिनिधि बताउँछन्। नेपालमा साना विमान बढ़ी मात्रामा दुर्घटना पर्ने गरेका थिए। एटीआर नै दुर्घटनामा परेको यो पहिलो पटक हो। नेपालको भौगोलिक बनावट, विमानस्थलको क्षमता तथा यात्रु संख्यालाई ध्यान दिएर एटीआर सिरिजका विमान ल्याइने बताउने गरिएको छ। एटीआर सिरिजका विमानले इन्जिनमा कुनै पनि प्राविधिक समस्या देखिए जानकारी दिने गरेको वायु सेवा सञ्चालक संघका प्रतिनिधि एवं सीता एयरका आधिकारिक व्यवस्थापक धर्मराज आचार्यको भनाइ छ। हवाई दुर्घटनापछि गठन गरिने छानबिन समितिले दिएका प्रतिवेदन कार्यान्वयन हुन नसक्दा समस्या देखिने विज्ञहरूको भनाइ छ। सरकारले हवाई दुर्घटना लगत्तै अनुसन्धानका लागि पटक पटक उच्च स्तरीय छानबिन समिति बनाउने, प्रतिवेदन तयार पार्ने र कार्यान्वयनका लागि सिफारिस गर्ने गरेको छ। तर प्रतिवेदन कार्यान्वयन गर्नेतर्फ ध्यान दिन नसक्दा समस्या देखिने गरेको छ। आन्तरिक उडानतर्फ आइतबार बिहान पोखरामा भएको एटी एयरलाइन्सको दुर्घटना पनि आफैमा ठूलो दुर्घटना हो। सरकारले पोखरामा भएको एटी एयरको विमान दुर्घटनाको छानबिन तथा जाँच आयोग गठन गरेको छ। बालुवाटारमा बसेको आकस्मिक मन्त्री परिषद बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको हो। सो आयोगलाई 45 दिनको समय सीमा उपलब्ध गराइएको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। सदस्यहरूमा हवाई विज्ञ अवकाश प्राप्त दीपक प्रकाश बास्तोला, हवाई विज्ञ सुनिल थापा, हवाई मर्मत सेन्टरका इन्जिनियर एकराज जङ थापा रहेका छन्। सदस्य सचिवमा पर्यटन मन्त्रालयका बुद्धिसागर रहनु भएको छ। यस्तै सरकारले सोमबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ भने देशभरि शोक विदा पनि दिएको छ। विमान दुर्घटना भएकोमा सरकारले सोमबारका दिन अत्यावश्यक सेवा बाहेक नेपाल अधिराज्यभर शोक विदा घोषणा गरेको अर्थमन्त्री पौडेलले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा विमान दुर्घटनाबाट निधन भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत राष्ट्रपति भण्डारीले दुर्घटनाको खबरले आफू स्तब्ध भएको उल्लेख गर्दै ज्यान गुमाउने प्रति श्रद्धाञ्जली एवं शोकाकुल परिवारमा समवेदना प्रकट गर्नुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रले पोखरामा भएको एटी एयरलाइन्सको विमान दुर्घटनाले स्तब्ध बनाएको भन्दै ज्यान गुमाएका यात्रुप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। माओवादीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले शोक वक्तव्य जारी गर्दै घाइतेहरूको तत्काल उद्धार गरी उपचारको व्यवस्था गर्न आग्रह पनि गर्नु भएको छ। यस्तै नेपाली कंग्रेसले पनि पोखरामा भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेको छ। सभापति शेरबहादुर देउवाले मृत्यु भएका प्रति श्रद्धाञ्जली तथा घाइतेको उपचार र मृतकका परिवारप्रति राहत उपलब्ध गराउन माग गर्नु भएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि विमान दुर्घटनाबाट मृत्यु भएका परिवारलाई राहत उपलब्ध गराउन माग गर्नु भएको छ। जहाज दुर्घटनाप्रति गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले समेत दुःख व्यक्त गर्नु भएको छ। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ। पोखरामा भएको विमान दुर्घटनाप्रति चीन, संयुक्त राज्य अमेरिका र रूसले पनि दुःख व्यक्त गरेका छन्। काठमाडौँबाट पोखराका लागि आइतबार बिहान उडेको एटी एयरलाइन्सको विमान पोखरामा अवतरण गर्नुअघि दुर्घटनाग्रस्त भएको थियो। नेपाल स्थित अमेरिकी राजदूतावासले सामाजिक सञ्जाल मार्फत सो दुर्घटना अत्यन्त मर्माहत भएको उल्लेख गर्दै पीड़ित परिवारप्रति समवेदना व्यक्त गरेको छ। यसैगरी चीनिया राजदूत छेङ सोङले पनि ट्वीट गर्दै विमान दुर्घटनाले निकै स्तब्ध भएको उल्लेख गर्दै दुःखद घडीमा नेपाली जनताका साथमा रहेको बताउनुभयो। उहाँहरूले विमान
दुर्घटनाका मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना पनि प्रकट गरेका छन्। यस्तै विमान दुर्घटनामा ज्यान गुमाउने प्रति रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि समवेदना सन्देश पठाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई समवेदना सन्देश पठाएर उहाँले दुःख व्यक्त गर्नुभएको रुसी समाचार संस्था तासले जनाएको छ। तासले प्रकाशित गरेको समाचारमा उल्लेख भए अनुसार पुटिनले समकक्षी विद्यादेवी भण्डारीलाई आइतबार नेपाली दूतावास मार्फत शोक सन्देश पठाएको सूचना रसियाको सरकारी अड्डा केरमिनले पनि टेलिग्राममा राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिए पनि सरकारलाई पूर्णता दिन नसक्दा सत्ता साझेदार दलका शीर्ष नेता छलफलमा छन्। सरकारको पूर्णतासँगै भेटवार्तामा शक्ति बाँडफाँड, राष्ट्रपति उपराष्ट्रपति, सभामुख उपसभामुखको निर्वाचनबारे पनि छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। त्यस्तै दुई नेताबीच पोखरामा भएको यति एयरलाइन्सको दुर्घटनाका विषयमा पनि छलफल भएको छ। चाँडै सरकारलाई पूर्णता दिने भनिए पनि पोखराको दुर्घटनाले गृह कार्य नटुङ्गिएकाले मन्त्री परिषद विस्तारमा फेरि केही समय लाग्ने देखिएको छ। कर्णाली प्रदेशको सभामुखमा नेकपा एमालेकी नन्दा गुरुङ निर्वाचित हुनुभएको छ। प्रदेश सभामा आइतबार भएको निर्वाचनमा गुरुङले 24 मत प्राप्त गर्दै सभामुखमा निर्वाचित हुनुभयो। गुरुङलाई एमालेको 10, नेकपा माओवादी केन्द्रको 13 र राप्रपाले 1 मत दिएका छन्। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका खड्ग बहादुर पोखरेलले 14 मत प्राप्त गर्नुभयो। पोखरेलले कंग्रेसको 13 र नेकपा एकीकृत समाजवादीको 1 मत पाउनु भएको हो। ज्येष्ठ सदस्य कंग्रेसका हिक्मत बहादुर बिष्ट र एकजना स्वतन्त्र सांसद देवेन्द्र बहादुर शाहीले भने मतदान नगरेको बताइएको छ। यो सँगै कर्णालीले पहिलो पटक महिला सभामुख पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको तयारी शुरू गर्नु भएको छ। प्रधानमन्त्री दाहाललाई भारत भ्रमणको निम्तो दिन भारतका विदेश सचिव विनय मोहन क्वात्रा नेपाल आउन लाग्नु भएको छ। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले शनिबार सम्पादकहरूसँगको छलफलमा आफ्नो पहिलो विदेश भ्रमण भारतबाट नै हुन सक्ने बताउनु भएको थियो। सचिव क्वात्रा जनवरीको अन्तिम साता नेपाल आउने तयारीमा रहेको नेपालस्थित भारतीय राजदूतावासले जनाएको छ। नेपालमा प्रधानमन्त्री दाहालसँग भेटेर भारत भ्रमणको निमन्त्रणा दिनुको साथै परराष्ट्र सचिवसँग पनि द्विपक्षीय छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहाल फेब्रुअरी दोस्रो सातासम्म भारत भ्रमणमा जाने तयारी भइरहेको छ। सचिव क्वात्रा यसअघि नेपालकै राजदूत हुनुभएको थियो। नेपाल मजदुर किसान पार्टी नेमकिपाले प्रमुख प्रतिपक्षी दलको नेतामा दावी गरेको छ। पहिलो, दोस्रो, तेस्रोदेखि 10औं स्थानसम्मको दलले सरकारलाई विश्वासको मत दिएको उल्लेख गर्दै नेमकिपाका सांसद प्रेम सुवालले आफूहरू 11औं ठूलो दल भएको भन्दै विपक्षी दलको नेतामा दावी गर्नुभएको हो। संचार माध्यमहरूसँगको कुराकानीमा उहाँले यस्तो दावी गर्नुभएको हो। मंसिर 4 मा सम्पन्न आम चुनावबाट संसदमा 12वटा दलले प्रतिनिधित्व जनाएका छन्। त्यसमध्ये 10वटा दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका छन्। प्रचण्डलाई नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र केही स्वतन्त्र सांसदले पनि विश्वासको मत दिएका थिए। नेमकिपा र राष्ट्रिय जनमोर्चाले मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत दिएका थिएनन्। चालू आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा अवधिमा सरकारको बजेट खर्च 32.13% बराबर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्म सरकारले रु 5 खर्ब 76 अर्ब 34 करोड़ 76 बराबर खर्च गरेको छ। चालू आर्थिक वर्षका लागि सरकारले कुल रु 17 खर्ब 93 अर्ब 83 करोड़ 73 लाख बराबर विनियोजन गरेको थियो। बजेटको अर्धवार्षिक समीक्षा अवधिमा 14% बराबर मात्रै पुँजीगत खर्च भएको छ। चालू आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा रु 3 खर्ब 80 अर्ब 35 करोड़ 45 लाख बराबर बजेट छुट्याएको थियो। पुस मसान्तसम्म पुँजीगत खर्च रु 53 अर्ब 45 करोड़ 52 लाख बराबर खर्च भएको छ। चालू शीर्षकमा रु 11 खर्ब 83 अर्ब 23 करोड़ 51,051 बराबर विनियोजन भएकोमा 38.46% अर्थात रु 4 खर्ब 55 अर्ब 12 करोड़ 70 लाख रुपियाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकार विरुद्ध प्रदर्शन जारी छ। इजरायलको आभिवमा 80,000 भन्दा अधिक प्रदर्शनकारी प्रधानमन्त्री नेतान्याहु र उहाँको सरकारको विरुद्धमा विरोध प्रदर्शनमा उत्रिएका छन्। इजरायलको सरकार र न्यायिक प्रणालीमा प्रस्तावित परिवर्तनको विरोधमा 80,000 भन्दा बढी मानिस सड़कमा उत्रिएको CNN ले जनाएको छ। प्रदर्शनकारीहरूले नेतान्याहुलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग तुलना गरेका छन्। उनीहरूले इजरायल अर्ध लोकतान्त्रिक हंगेरी र धार्मिक कट्टर इरान जस्तै भएको दावी पनि गरेका छन्। इजरायलको
इजरायलको सर्वोच्च अदालतका अध्यक्ष एस्थर हायातका अनुसार प्रस्तावित संशोधन कानूनी प्रणालीमा आक्रामक भएको भन्दै न्यायिक प्रणालीको स्वतन्त्रतामा घातक प्रहार गर्ने ध्येय भएको बताउनु भएको छ। हालै इजरायलको राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गभीरले प्रहरीलाई सार्वजनिक क्षेत्रबाट प्यालेस्टाइनी झण्डा हटाउन आदेश दिनुभएको अल जजिराले जनाएको छ। हवस् त आजका लागि मुख्य 10 समाचार यति नै। तपाईलाई हाम्रो समाचार अनि भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते।